लगे। आज हामी प्रस्तुत गर्दैछौं स्वतन्त्र खालिस्तानको माग गर्दै भारतमा आन्दोलन उग्र। क्यानाडा अमेरिका लगायतका देशहरूले पनि स्वतन्त्र खालिस्तानको पक्षमा सहयोग गर्ने आन्दोलनकर्ताले गरी गान्धीको मूर्तिमा तोडफोड र गणतन्त्र दिवसको अवसरमा भारतीय झण्डा फालेर स्वतन्त्र खालिस्तानको झण्डा गाडियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। कृपया हाम्रो मेहनतको लागि एक लाइक र सेयर गर्न नभुल्नुहोला। त्यसै गरी पहिलो पटक च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब सुन्नुहोस् पुरा खबर। सन् 1980 ताक भारतमा तीव्र रहेको खालिस्तानको माग फेरि अमेरिकी सडकमा उठेको छ। भारत सरकारले हालै संसदबाट पास गरेको किसान विधेयकको विरोधमा अमेरिकाको राजधानी वासिङ्टनमा नाराबाजी भएको छ। भारतको सिख समुदायले शनिबार निकालेको भनिएको यो जुलुसमा किसान कानुनको विरोध मात्र होइन, राष्ट्रपिता महात्मा गान्धीको मूर्तिलाई पनि नोक्सान पुर्याइएको छ। प्रदर्शनमा खालिस्तानको झण्डा प्रदर्शन गरिएको थियो। शनिबार भएको प्रदर्शनमा भारतीय दूतावास नजिकै रहेको गान्धीको मूर्तिमा स्प्रे मार्फत पेन्ट गरिएको छ। प्रदर्शनकारीले गान्धीको अनुहार खालिस्तानको झण्डाले छोपेका थिए। भारतमा 18 दिनदेखि भइरहेको किसान कानुनको विरोधलाई क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले यसअघि नै समर्थन जनाइसकेका छन्। उनले यसै साता एउटा विज्ञप्ति सार्वजनिक गर्दै शान्तिपूर्ण ढङ्गले भइरहेको किसान आन्दोलनमा हस्तक्षेप नगर्न भारत सरकारलाई आग्रह पनि गरेका थिए। यस विषयमा क्यानाडा स्थित भारतीय दूतावासले आपत्ति जनाइसकेको छ। भारतको पन्जाबी बाहुल्य क्षेत्रले छुट्टै देशको मान्यता पाउनुपर्ने मागसहित 80 दशकमा खालिस्तान आन्दोलन उच्च बिन्दुमा पुगेको थियो। वास्तवमा भारत र पाकिस्तान स्वतन्त्र हुनुपूर्व नै पन्जाबीहरूको छुट्टै राज्य हुनुपर्ने माग उठेको थियो। तर 1947 भारत पाकिस्तान छुट्टिँदा पन्जाबी बाहुल्य केही ठाउँ पाकिस्तान र अन्य भाग भारतमा परेको थियो। यी दुवै ठाउँ जोडेर छुट्टी देश बन्नुपर्ने मागसहित 80 दशकमा जर्नेल सिंह भेन्डरवालाको अगुवाईमा हिंसात्मक आन्दोलन सुरु भएपछि तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले अपरेसन ब्लू स्टारलाई स्वीकृति प्रदान गरेकी थिइन्। यही अपरेसनमा भिन्डरवाला 1984 जुनमा मारिएका थिए। तर यसको बदला स्वरूप इन्दिरा गान्धीको पनि त्यही वर्ष अक्टोबरमा आफ्नै निवासमा सिख बडीगार्डबाट हत्या भएको थियो। भारतमा हाल जारी किसान आन्दोलनमा भिन्डरवालाको सपना पूरा गर्न बाँकी रहेको भन्दै केही सिखहरू सडकमा उत्रिएका थिए। भारतमा भइरहेको किसान आन्दोलनको समर्थनमा भारतमा मात्र होइन यति बेला विश्वभरि प्रदर्शन भइरहेको छ। यही डिसेम्बरको सुरुमा लन्डनमा पनि भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो। अमेरिकामा यसअघि पनि महात्मा गान्धीको मूर्तिमा तोडफोड भएको थियो। गत 3 जुनमा काला जातिका नागरिक जर्ज प्लेयर्डले हत्याको विरोधमा निस्किएको प्रदर्शनमा केही मानिसले गान्धीको मूर्ति तोडफोड गरेका थिए। तर यसलाई तुरुन्त बनाइएको थियो। डिसीमा रहेको यो मूर्तिको अनावरण 16 सेप्टेम्बर 2000 तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनको उपस्थितिमा अनावरण गराएका थिए। मूर्ति तोडफोडको घटनालाई लिएर राज्यका उपसचिव स्टिफन बेजगुनले माफी मागेका छन्। भारतमा किसान आन्दोलनले उग्र रूप लिइरहेको अवस्थामा अमेरिकामा यसको असर देखिन थालेको छ। विशेषतः सिख समुदाय किसान कानुनको विरोधको बहानामा छुट्टै देशको माग गर्दै आन्दोलनमा उत्रिन थालेका छन्। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सेयर गरेर जानकारी प्राप्त नगरेका अन्य थुप्रै साथीहरूलाई पनि जानकारी गराउनुहुनेछ। तपाईँको एक सेयरले भन्दै आजको यो भिडियोबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।